नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सुशासनलाई प्राथमिकता बनाएको सरकार नै बेथिति भित्र्याउँदै मन्त्रालय फुटाएर भागबण्डा गर्ने तयारीको चौतर्फी विरोध। प्रचण्डले पुस 26 गते विश्वासको मत लिने। सरकारमा सहभागीलाई लिएर साना दलहरूमा तीव्र मतभेद। एकीकृत समाजवादीलाई निम्तो नै आएन। राप्रपाभित्र विवादै विवाद। जसपा अनिर्णयको बन्दी। देशभरका सहकारीहरू एकपछि अर्को गर्दै सङ्कटमा। लाखौं बचतकर्ताको अर्बौं रुपियाँ डुब्ने स्थिति। राजधानीकै कुमारी बचत तथा ऋण सहकारी पनि धराशायी बन्दै। आफ्नो कब्जामा रहेको डोनेक्सको मिसाइल आक्रमणमा करिब 400 रुसी सैनिकको मृत्यु भएको युक्रेनको दाबी। ऊर्जा क्षेत्रहरूमा क्षति पुग्दा विद्युत आपूर्ति बन्द। र ए डिभिजन क्लब सङ्कटा आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। फाइनल पुग्नका लागि बुधबार साबिक विजेता एपिएफसँग प्रतिस्पर्धा गर्ने। अब प्राइम न्यूज विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेको एक साता भयो। सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने गृह कार्य पनि गरेको छ। तर प्रधानमन्त्री दाहालले धेरै ठाउँमा सरकारको प्राथमिकता सुशासन, सामाजिक न्याय र विकास भएको दोहोर्याएका छन्। तर ती प्रतिबद्धता विपरीत भएका मन्त्रालय फुटाएर राज्यलाई आर्थिक भार पार्ने काम हुन लागेको भन्दै आलोचना बढेको छ। एक रिपोर्ट। पुस 17 गते पोखरा विमानस्थलको उद्घाटन गर्न पोखरा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको विषय दोहोर्याए। उनले यस्ता विषयमा प्रतिबद्धता जनाइरहँदा यता राजधानीमा भने सरकार बचाउनको लागि मन्त्रालय नै फुटाउने छलफल चलिरहेको थियो। देश बिग्रदो अर्थतन्त्रबाट गुज्रिरहेको बेला भागबण्डाको लागि मन्त्रालय नै फुटाउने तयारी भएसँगै यसको चौतर्फी विरोध हुन थालेको छ। संहिताविद डाक्टर खिमलाल देवकोटाले हाम्रो जस्तो देशमा मन्त्रालय थप्नु प्रशासनिक खर्च बढाउनु भएको तर्क गर्छन्। उनले त अहिले भएका मन्त्रालयलाई पनि घटाउनु पर्ने बताउँदै आएका छन्। होइन, यसले त निश्चित रूपमा असर गर्छ नि। किनभने मन्त्रालयको सङ्ख्या बढाउनुको अर्थ के हो भने यसले प्रशासनिक खर्च बढाएर जान्छ कि प्रशासनिक खर्च। किनभने त्यहाँ मन्त्रीको सङ्ख्या बढाउनु पर्यो, मन्त्रीसँगै सचिव पनि जोडिनु भयो, सचिवसँगै सहसचिव लगायत तल्लाका कर्मचारी सबै जोडिनु भयो। यहाँ त कस्तो भने माथि मन्त्रालय बनाइसकेपछि अनि त्यसको होइन त्यसका जुन हुन्छ नि अर्गनाइजेसनहरू क्या होइन त्यसको फैलावट गर्ने त्यो पनि देखिन्छ। 2072 मा संविधान जारी हुनु अगाडि मन्त्रालयको संख्या धेरै बनाएको, मन्त्री परिषद अत्याधिक ठूलो बनाएको भन्दै विरोध भएको थियो। यही विकृति रोक्नका लागि संविधानमा नै 25 सदस्य मात्र मन्त्री परिषद गठन गर्न सकिने प्रावधान राखियो। यद्यपि मन्त्रालयको संख्या भने तोकिएको छैन। तर नागरिक स्तरबाट आयातमुखी अर्थतन्त्र भएको हाम्रो जस्तो देशमा संघीयता, यति धेरै मन्त्रालय र उच्च पदस्थ व्यक्तिलाई पालन नसकिने भन्दै विरोध हुँदै आएको छ। विभिन्न संसदीय समितिले लामो समय अध्ययन गरेर मन्त्रालय फुटाएर धेरै बनाउने होइन कि यी मन्त्रालयलाई पनि घटाउनु पर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउँदै आएका छन्। तर सत्ता टिकाउने नाममा सरकारले ती प्रतिवेदनलाई बेवास्ता गरिरहेको छ। यो अवस्थामा सरकारले यस्तो कदम चाल्ने प्रयास गर्नुलाई जनताको मतलाई अपमान गरेको हुने देवकोटाको बुझाइ छ। अब यो विधिको शासनमा, लोकतन्त्रमा, संसदीय व्यवस्थामा त सरकारको जवाफदेहिता उत्तरदायित्व पनि संसदप्रति हो नि त होइन। संसदप्रति हो, संसदका समितिप्रति हो नि। त संसदले दिएको निर्देशन, समितिले दिएको निर्देशनलाई म पालना गर्दिनँ भन्छन् भने हामीले के गर्ने त भन्नुहोस् न। तपाईँ हामीले के गर्न सक्छौँ र होइन। हामीले त पालना गर है। किनभने हामीलाई त जनताले म्यान्डेट दिएर पठाएको छ होइन। हामी त जनताको पक्षमा काम गर्ने हो होइन। अहिले 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा दाहाल नेतृत्वको 8 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेका सबै दल र स्वतन्त्र सांसदले मन्त्री पदमै दाबी गरिरहेका कारण मन्त्रालय फुटाउने तयारीमा सरकार लागेको हो। अहिले 22 मन्त्रालय रहेकोमा फुटाएर 25 बनाउने तयारी भएको विवरण सार्वजनिक भएका छन्। युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने तयारी गरिएको बताइन्छ। संविधान जारी भएपछि होस् वा नहुँदै भागबण्डा मिलाउनका लागि हरेक सरकारले पटक पटक मन्त्रालय फुटाएर राज्यको सम्पत्तिमा रजाई गरिरहेका छन्। तर देशको आवश्यकता र जनताको भावना विपरीत राज्य दोहनको प्रयास नगर्न निरन्तर नागरिक निगरानी जरुरी छ।
नेकपा एकीकृत समाजवादीले तत्काल सरकारमा जाने कुनै तयारी नभएको स्पष्ट पारेको छ। सोमबारबाट काठमाडौँमा सुरु समाजवादीको पोलिट ब्युरो बैठकले सरकारमा सहभागी हुन कुनै औपचारिक प्रस्ताव नआएको र सरकारमा जाने कुनै तयारी नरहेको स्पष्ट पारेको हो। बैठकपछि प्रवक्ता जगन्नाथ खतिवडाले अहिले सरकारमा जाने वा नजाने भन्दा पनि सरकारलाई हेर्ने दृष्टिकोणका विषयमा छलफल भएको बताए। सरकारमा सहभागी हुनका लागि कतैबाट पनि औपचारिक प्रस्ताव नआएको अवस्थामा सरकारमा सहभागिताको प्रश्न नै नउठ्ने उनको भनाइ छ। होइन, सरकारमा जाने बारेमा मैले हिजो अस्ति पनि यो कुरा बताइरहेको छु। हामीलाई कसैले औपचारिक प्रस्ताव राखेको पनि छैन। यसकारण यस विषयमा हामीले छलफल गर्नु पनि पर्दैन। त्यसैले अघि मैले तपाईहरुलाई भने यो सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा हामी छलफल गरिरहेका छौँ। सरकारमा जाने कि नजाने भनेर छलफल गरिरहेका छैनौँ। औपचारिक प्रस्तावै नआएको, प्रस्ताव आएपछि त्यो प्रस्ताव लायक छ छैन, हाम्रा उद्देश्य अनुसार यी सब कुरा हुन्छन् हुँदैनन्, हाम्रो प्राथमिकतामा त्यो विषय पर्छ कि पर्दैन, त्यस पछाडि गरिने कुरा हो। यसकारण हामीसँग औपचारिक प्रस्तावै छैन। बैठकमा समसामयिक राजनीति, नयाँ सरकार गठन निर्माणबारे 20 जना सदस्यहरूले धारणा राखेका छन्। बैठक मङ्गलबार पनि बस्नेछ। यसअघि पोलिट ब्युरो बैठकको सुरुमै अध्यक्ष माधव कुमार नेपालले देशको हितलाई केन्द्रबिन्दु राखेर अघि बढ्न चाहेको बताएका थिए। जनता समाजवादी पार्टी जसपाले मुलुकको उपलब्धिलाई रक्षा गर्नका लागि पार्टी सशक्त भूमिका निर्वाह गर्ने जनाएको छ। सोमबारबाट ललितपुरमा सुरु राजनीतिक समितिको बैठकले राजनीतिक अवस्था र निर्वाचनको समीक्षा गर्दै जसपाले सरकारमा रहेर वा प्रतिपक्षमा रहेर संघीयता लगायतका उपलब्धिलाई रक्षा गर्न सशक्त भूमिका खेल्नुपर्ने निष्कर्ष निकालेको हो। यसअघिको कांग्रेस नेतृत्वको गठबन्धनले आफूहरूलाई अन्तिम समयसम्म झुट्टो आश्वासन दिएर अल्झाएको र पछि सेट बाँडफाँटमा कुरा नमिलेपछि गठबन्धन छाड्ने परिस्थितिमा पुगेको बैठकपछि जसपा नेता डाक्टर सुरेन्द्र यादवले जानकारी दिए। प्रचण्ड नेतृत्वको सरकारमा सहभागिताका विषयमा मङ्गलबार छलफल हुने र निष्कर्षमा पुगिने उनले बताए। आज खास गरिकन दुईटा विषयमा अब अहिलेको राजनीतिक अवस्था नेपालको र त्यसपछि हाम्रो भूमिका के रह्यो, अर्को चाहिँ खास गरिकन हाम्रो जुन यो प्रदेश र सङ्घको जुन निर्वाचन भएको थियो त्यसको समीक्षा बैठक थियो। गरिकन के छ भने अब अहिलेको अवस्थामा चाहिँ जुन चाहिँ हाम्रो पार्टीको भूमिका रह्यो, जुन बेलामा चाहिँ एमाले प्रतिगमनमा गयो त्यो बेलामा पनि हामी नेपाली कांग्रेसलाई नै हैन ल्याएर बुझाएर सम्झाएर हामी यो सफल भयौँ। कहीँ न कहीँ हामी त्यसलाई हेर्छौँ कि पाएको उपलब्धि आइमा हामी सफलता हासिल गर्यौँ। वर्तमान सरकारलाई समर्थन गरेको जसपाभित्र सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा विवाद छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया अघि बढाउन निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान र कानुनमा व्यवस्था भए बमोजिम राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न निर्देशन दिएका हुन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि राजनीतिक दलहरूबीच छलफल गर्ने र निष्कर्षमा पुग्ने प्रधानमन्त्रीको भनाइ छ। छलफलका क्रममा प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन, प्रदेश सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचन कुशलतापूर्वक सम्पन्न गरेकोमा धन्यवाद व्यक्त गरेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। निर्वाचनको मितिका विषयमा भने पछि छलफल गर्ने उनको भनाइ छ। निर्वाचन आयोगको विषय थियो यो राष्ट्रिय सभाको एउटा पदका लागि निर्वाचन गर्नुपर्ने जिम्मेवारी अब यो गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी पनि छ। त्यसले गर्दा त्यस विषयमा छलफल भयो र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि आउँदैछ, गर्नुपर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीका लागि के गर्ने कसो गर्ने भन्ने विषयमा र अन्य समसामयिक विषयमा छलफल भयो। मितिको विषयमा के भयो मन्जु कहिले गर्ने भन्ने त्यसमा अब फेरि एकचोटि छलफल गर्नुपर्ने छ। निर्वाचन आयोगले खबर गर्ने भन्ने कुरा आएको छ। हामी गृह मन्त्रालयले त्यसलाई समन्वय गर्छौँ। त्यो समन्वय गरेर अलिकति होमवर्क गरिसकेपछि अनि त्यो मितिमा छलफल गर्ने भन्ने तय भएको छ। बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तहरूले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारे जानकारी गराएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुष 26 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री कार्यालयले आज संघीय संसद सचिवालयका महासचिवलाई पत्राचार गरी विश्वासको मत लिन लागेको बारे जानकारी गराएको हो। एक रिपोर्ट। मङ्सिर 4 को निर्वाचनपछि तत्कालीन सत्तारूढ गठबन्धनबाट अलग भई एमालेको सहयोगमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न पुगे। प्रचण्डलाई एमाले सहित 7 राजनैतिक दल र 3 जना स्वतन्त्र सांसदको पनि समर्थन छ। एमालेको 78, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जसपाको 12, जनमतको 6, नागरिक उन्मुक्तिको 4 र 3 जना स्वतन्त्र सांसद गरी 169 जना सांसदको समर्थनमा यही पुष 10 गते प्रचण्ड प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री प्रचण्डले पुष 11 गते शपथ लिएका थिए। शपथसँगै प्रधानमन्त्रीले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। उपप्रधानमन्त्री सहित एमाले उपाध्यक्ष विष्णु पौडेललाई अर्थ, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष राणाकाजी श्रेष्ठलाई भौतिक पूर्वाधार तथा यातायात र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी सुम्पिएका छन्। अन्य 2 दलले शर्त पूरा भए मन्त्री पठाउने बताइरहेको छ। 3 स्वतन्त्र सांसदले पनि मन्त्री पद मागिरहेका छन्। स्वतन्त्र सांसद प्रभु शाहले दल नै गठन गरिसकेका छन्। हालको 8 सदस्यीय मन्त्री परिषदमा 4 दलको प्रतिनिधित्व छ। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले माघ 10 गते भित्र विश्वासको मत लिनुपर्ने संविधानको धारा 76 को 4 मा व्यवस्था छ। प्रधानमन्त्री प्रचण्डले पुष 26 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गरेका छन्। आज मात्रै सामान्य प्रधानमन्त्रीज्यूले महासचिवलाई सम्बोधन गरेर यो 2079 पुष 26 गतेको प्रतिनिधि सभाको बैठकमा चाहिँ कार्यसूचीमा समावेश गर्नको लागि यो विश्वासको मत लिने जुन विषय छ संविधानमा उल्लेख भएको, त्यसलाई समावेश गर्न उहाँले अनुरोध गरेर पठाउनु भएको छ। आज मात्रै पत्र प्राप्त भयो। हामीले त्यही अनुसार यो एजेन्डामा समावेश गर्नको लागि 22 गते सर्वदलीय बैठक आह्वान भएको छ। सामान्य ज्येष्ठ सदस्यले आह्वान गर्नुभएको छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्छ। संघीय सांसदको पहिलो अधिवेशन पुष 25 गतेका लागि बोलाइएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 25 गते दिउँसो 1 बजे दुवै सदनको संयुक्त बैठक बस्ने गरी अधिवेशन बोलाएकी छिन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। साथै 4 जना बिना विभागीय मन्त्रीलाई पनि विश्वास मतपछि जिम्मेवारी दिइनेछ। सत्तामा सहभागी दलहरूबीच मन्त्री बन्ने आकांक्षी धेरै भएको र पार्टीभित्र पनि सन्तुलन मिलाउनु पर्ने बाध्यताका कारण पनि प्रधानमन्त्री विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने मनस्थितिमा देखिन्छन्। सरकारलाई समर्थन गरेका राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने निश्चित भए पनि सरकारमा सहभागिताका लागि भने उनीहरूले शर्त अघि सारेका छन्। संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गरेको 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइने छैन। तर त्यसबीचमा दलहरूले सरकारलाई दिएको समर्थन भने फिर्ता लिन सक्नेछन्। प्राइम टेलिभिजनका लागि सुरज घिमिरेको रिपोर्ट। नेपालमा बहुदलीय व्यवस्था पुनः स्थापना भएपछि फरक सैद्धान्तिक धार लिएको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। विगतमा पटक पटक ठूला दलको बैशाखी टेकेर सत्ताको नेतृत्व गर्न पुगेको राप्रपा फुटकै कारण अस्तित्व रक्षाकै लडाईँमा थियो। गत मङ्सिरमा भएको निर्वाचनपछि प्रतिनिधि सभामा 14 सिटको प्रतिनिधित्व गरेको राप्रपा सत्तामा जान खुट्टा उचालेपछि फेरि नागरिकले प्रश्न उठाउन थालेका छन्। एक रिपोर्ट।
पञ्चायतको 30 वर्षे शासनकालमा हाली मुहाली गरेका पूर्व पञ्चहरूले 2046 सालको जनआन्दोलनपछि 2048 सालमा पार्टी गठन गरेर बहुदलीय राजनीतिमा होमिएका थिए। तत्कालीन अवस्थामा पूर्व प्रधानमन्त्रीद्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द बीच कुरा नमिल्दा बेग्ला बेग्लै रापरपा थापा र रापरपा चन्द दुई पार्टी गठन गरेर 2048 सालको संसदीय निर्वाचनमा होमिएका थिए। त्यति बेला उनीहरूले संसदमा 3 सिट जित्न सफल भए। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा राजनीतिक अस्थिरताको फाइदा उठाउँदै पूर्व पञ्चहरूको पार्टीले 19 सिट जितेर सरकार निर्माणमा प्रभावकारी भूमिका खेल्ने अवस्थामा पुग्यो। यो बीचमा कहिले कम्युनिस्टको सहयोगमा लोकेन्द्र बहादुर चन्द त कहिले काङ्ग्रेसको सहयोगमा सूर्यबहादुर थापा प्रधानमन्त्री बने। सत्ता र शक्तिको भोकले पञ्चहरूलाई यति गाँजियो कि सत्ताका लागि उनीहरूले जुनसुकै कदम चाल्न तयार भए। अपवाद छाडेर दोस्रो संविधान सभा 2070 साल अघि कहिले काङ्ग्रेसको त कहिले कम्युनिस्ट तथा राजाको नजिक पुगेर सत्तामा रमाइरहेका थिए। पूर्व पञ्चहरूले यस बीचमा रापरपा तथा रापरपा नेपाल तथा राष्ट्रिय जनशक्तिको नाममा पार्टी चलाए। सबभन्दा बढी कमल थापाले उपप्रधान तथा पटक पटक मन्त्री हुने मौका पाए। यसबीचमा उनीहरूको सत्ता राजनीति तथा पदीय भाग बण्डामा कुरा नमिल्दा पार्टी पनि पटक पटक विभाजन भयो। कहिले चन्द रापरपा त कहिले थापा रापरपा हुँदै रापरपा नेपाल कमल थापा तथा पशुपति शमशेरले पार्टीको नेतृत्व गरे। 2051 सालको मध्यावधि निर्वाचनमा 19 सिट प्राप्त गरेको पूर्व पञ्चहरूको पार्टी रापरपाले दोस्रो संविधान सभा 2070 कमल थापा नेतृत्वको रापरपा नेपालले मात्र 24 सिट प्राप्त गरेको थियो। रापरपाले भने 11 सिट प्राप्त गरेको थियो। हिन्दू राज्य, संवैधानिक राजतन्त्र, राष्ट्रवाद नारा लगाउन नछाडेको रापरपाले 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा 1 सिट प्राप्त गरेको थियो। अहिले राजेन्द्र लिङदेन नेतृत्वको रापरपाले प्रत्यक्ष र समानुपातिक गरी 14 सिट जितेको छ। यो पार्टीले प्रचण्ड सरकारमा जान केही शर्त तिर्स्याउँदै खुट्टा उचालिरहेको छ। हिन्दू राष्ट्र चाहिँ चरा संस्थाको उपस्थितिको अनिवार्यताका कुराहरू, संघीयताको खारिजीको कुराहरू, 5 बडा महाराज पृथ्वीनारायण शाह जसलाई चाहिँ हामीले आदर्श पुरुषको रूपमा लिँदै अगाडि बढिरहेको अवस्थामा एकता दिवस पनि सरकारले मनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको कारण त्यो पनि एउटा हाम्रो कुराहरू चाहिँ रहिरहेको अवस्थाहरू छन्। त्यस ढङ्गले जाँदाखेरि हामी सरकारमा सहभागी हुन सक्ने अवस्था रहन्छ। पूर्व पञ्चहरूमध्ये सबैभन्दा बढी सत्ताको स्वाद चाखेका कमल थापाको पार्टी रापरपा नेपाल अस्तित्व जोगाउन प्रयासरत छ। थापा आफै एमालेको सूर्य चिन्ह लिएर उठेका भए पनि उनी संसदीय निर्वाचनमा पराजित भएका छन्। निर्वाचनका क्रममा र पछि पनि सरकारमा नजाने भनेर अड्डी लिइरहेको लिङदेन नेतृत्वको रापरपा पनि सत्ता र शक्तिको भोकले सरकारमा जाने तयारीमा छ। रापरपालाई नजिकबाट निहालिरहेका पूर्व क्षेत्रीय प्रशासक जगदीश खड्का रापरपा नेताहरूकै कारण पूर्व पञ्चहरूको पार्टी रापरपाको अवस्था नाजुक बनेको बताउँछन्। 24-25 सिटसम्म पनि यसको पुगेको थियो। त्यो बेलामा चाहिँ के भनेदेखि यसको बडो राइजिङ अवस्था थियो, जनताले विश्वास गरेको अवस्था थियो। सरकारमा जाँदैनौँ, गलत गर्दैनौँ भनेर कमिटमेन्ट पनि गर्ने, अनि फेरि चुनाव जितेर आउने बित्तिकै फेरि मतलब चाहिँ सत्तामा चाहिँ जाने जो होडबाजी जस्तो देखिएको छ। राजाको टाइममा भएको राम्रो कुराहरू यिनीहरू भन्न नसक्ने, राजाहरूको नेतृत्वमा जुन मुलुकले एउटा गति लिएको थियो, हेर्नुहोस् मतलब चाहिँ 116-17 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको यो देश आज तपाईँको चाहिँ के भने यो देश रहने हो कि नरहने हो भन्ने अवस्थामा पुर्याए यिनीहरूले। उनले सत्ता प्राप्तिका लागि पूर्व पञ्चहरूले पनि राष्ट्रघात गरेकै कारण पार्टी सङ्कट उन्मुख रहेको दाबी गरे। बहुदल आइसकेपछि जुन सरकारमा चाहिँ लोकेन्द्र बहादुरजी र सूर्यबहादुरजी आलो पालो गरेर मतलब चाहिँ के काङ्ग्रेस र एमालेको चाहिँ नेतृत्वमा गए, त्यो बेला नै उनीहरूले ठुल्ठुलो गल्तीहरू गरिहाले। हेर्नुहोस्, किनभने अब सूर्यबहादुरजीले त कति गल्ती गर्नुभयो त्यो कुरा भनेर साध्यै छैन। लोकेन्द्र बहादुरजीको पार्टीमा बसेका चाहिँ नेताहरूले पनि महाकाली जस्तो चाहिँ तपाईँको टनकपुर जस्तो कुराहरूमा चाहिँ के भनेदेखि सन्धि गरेर बेमानी कामहरू गरे। राष्ट्रघाती काम त यिनीहरूले त्यो बेलामा नि गरे र पञ्चायतले गरेका राम्रा कुराहरू यिनीहरू भन्न नसक्ने। पञ्चायतको अवशेषको रूपमा स्थापना भएको र संवैधानिक राजतन्त्र, हिन्दू राज्य स्थापना, राष्ट्रवादमा जोड लगायत विशेष सैद्धान्तिक आधार बनाएको रापरपा गणतन्त्रमा पनि पटक पटक सरकारमा गएपछि अस्तित्व रक्षाको स्थितिमा पुगेको छ। पोलिटिकल ब्युरो, प्राइम SD, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपद जोखिम न्यूनीकरणको सुरुवात मन्त्रालयबाटै गर्न निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै लामिछानेले भूकम्प आइहाले मन्त्रालयबाट तुरुन्तै निस्कन सक्ने गरी आपतकालीन ढोकाको व्यवस्था गर्न निर्देशन दिएका हुन्। उनले विपद जोखिम न्यूनीकरणको बहस धेरै हुने भए पनि कार्यान्वयनको तहमा सन्तोषजनक अवस्था नरहेकाले त्यसको सुरुवात मन्त्रालयबाट नै गर्न खोजिएको बताए। लामिछानेले स्कुल, कलेज, पार्टी प्यालेस जस्ता हलमा क्षमता संख्या देख्ने गरी लेख्नुपर्ने र आपतकालीन ढोका लगायत सुरक्षा कवचलाई ध्यान दिने गरी काम गर्नुपर्ने समेत बताए। विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकारी र पुनर्निर्माणको क्षमता अभिवृद्धि भएको छ छैन त्यसलाई पनि एकपटक हामीले अध्ययनको विषय बनाउनु पर्ने हुन्छ। विशेष गरेर यो 31 जिल्ला प्रभावित भएको र गोर्खाबाट पश्चिमतर्फ चाहिँ करिब 450 वर्षदेखि ठुलो भूकम्प नगएको भन्ने एउटा दाता पनि छ। यसले जोखिमलाई कुन ढङ्गमा, कुन सेक्टरमा, कुन जियोग्राफीमा चाहिँ लिएर गएको छ भन्ने कुरामा पनि हाम्रो तयारी केन्द्रित होस्। मैले यसमा पनि यहाँहरूको ध्यान आकर्षण गराएँ। बैठकले माघ 2 गते भूकम्प सुरक्षा दिवस विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरी मनाउने निर्णय गरेको छ। त्यसका लागि सङ्घ, प्रदेश, जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहहरूलाई दिवस मनाउनका लागि पत्राचार गर्ने र क्रियाकलापहरू राष्ट्रिय कार्यक्रममा समावेश गर्न पुस 26 गतेभित्र आह्वान गर्ने निर्णय पनि गरेको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पर्सामा एक महिलालाई बोक्सीको आरोपमा निर्घात रूपमा कुटपिट गरिएको छ। जगन्नाथपुर गाउँपालिका घर भएका 60 वर्षीय दलित महिला सुदामा देवी चैमैनाई सोही स्थानका 4 जनाले निर्घात कुटपिट गरेको उनका छोरा प्रभु चमारले बताएका छन्। आइतबार बेलुका 7 बजेतिर आफ्नै घरमा आगो तापेर बसिरहेका बेला सुदामा देवीलाई नबी आलम साउथ गदी, रोइफुल मास्टर साउथ गली, वासुदेव महरा चमार र सुदेश महरा चमारले कुटपिट गरेको पीडितको आरोप छ। गाँव नगर के लोग कहला कि जाए तो एक देखो बहुत दिन से कहत आगे लो अंतिम रल हम बोलनी आ बाद में हम लेके चलेंगे। उनीहरूले मलमूत्र समेत खुवाउने प्रयास गरेपछि गाउँलेले उद्धार गरेका थिए। कुटपिटबाट घाइते सुदामा देवीको घाँटी, हात खुट्टा लगायतमा चोट लागेको छ। उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी बाँकेले नेपालगञ्जमा तरुण दलका युवाहरूमाथि भएको सांघातिक आक्रमणमा संलग्नहरूलाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। प्रहरीले सोमबार पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गरेको हो। आइतबार दिउँसो करिब 2 बजे नेपालगञ्ज 4 गणेशपुरमा तरुण दल नेपालगञ्जका सदस्य नेपालगञ्ज 12 का अनुराग शाह, जानकी 3 का ओजोल शाह र नेपालगञ्ज 4 निवासी शुभम जंग शाहलाई खुकुरी प्रहार गरी सख्त घाइते बनाउने नेपालगञ्ज 18 का 29 वर्षीय विनय भण्डारी, राप्ती सोनारी 2 का 32 वर्षीय नारायण डाङ्गी, बैजनाथ 5 बस्ने प्रकाश रसाइली, तुलसी राम सुनार र नेपालगञ्ज 6 बस्ने 31 वर्षीय तासे भन्ने प्रकाश थापा पक्राउ परेका हुन्। बाँके प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद घरती मगरले 4 जनालाई आइतबार नै डुडुवाबाट पक्राउ गरिएको बताएका छन्। प्रवक्ता खर्ती मगरले 2 समूह बेचको पुरानो रेसिपीका कारण घटना भएको समेत बताएका छन्। वर्ष 32 को नारायण डाङ्गी, प्रकाश रसाइली भन्ने तुलसीराम सुनार र तासे भन्ने प्रकाश थापालाई हामीले नियन्त्रणमा लिएका छौँ। घाइतेहरूको लखनऊमा उपचार भइरहेको छ। घाइते मध्ये अनुरागको अवस्था गम्भीर रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाम जथाभावी हुने पार्किङका कारण अव्यवस्थित बनेको छ। अस्तव्यस्त पार्किङले बजार कुरूप मात्रै बनेको छैन, निर्बाध रूपमा यातायातका साधन गुड्न नपाउँदा दुर्घटनाको जोखिम समेत बढेको छ। एक रिपोर्ट। यो हो मध्य प्रदेशको राजधानी सहर जनकपुर धाम। पार्किङका लागि उचित र व्यवस्थित स्थान नहुँदा मुख्य सडक क्षेत्रमै जथाभावी सवारी साधन पार्किङ गरिएका छन्। उपमहानगरपालिकाका मुख्य स्थल जनकपुर अञ्चल अस्पताल, जानकी मन्दिर, भानु चोक, शिव चोक, रामनन्द चोक लगायत स्थानमा उचित पार्किङको व्यवस्था नहुँदा यसरी जथाभावी सवारी साधन राखेर अस्तव्यस्त बनाइएको छ। अस्तव्यस्त पार्किङले बजारको स्वरूप त बिगारेको छ नै, उल्टै दुर्घटनाको जोखिम बढाएको छ र मुख्य चोकमा ट्राफिक प्रहरी देखिए पनि नगर प्रहरीले शहरलाई सुरक्षित र व्यवस्थित बनाउन नसकेको गुनासो स्थानीयले गरेका छन्। राखा के छै गाड़ी ओठाम पार्किंग में छै, पार्किंग छै भने ओठाम सामान बेचे छै आदमी की तरह हमर सबके मेरूट में सबके ठाम ध्यान नहीं आबि रहल छै एंड बहुत दिक्कत भ रहल छै हमरा सबके की। सडकमै जथाभावी सवारी साधन रोकेर सडकलाई पार्किङ स्थलको रूपमा प्रयोग गरिँदा सवारी चालकदेखि पैदल यात्रुसम्म मारमा छन्। सडकमा हुने अव्यवस्थित पार्किङ जनकपुर जस्ता ठूला तथा साना सहरहरूको मुख्य चुनौती बनिरहेको छ। पसलको प्रवेशद्वार नै ढाकेर जथाभावी सडकमा राखिने पार्किङले आफूहरूको व्यापार व्यवसायमा समेत असर गरेको स्थानीय व्यापारी बताउँछन्। स्थानीय सरकारले चाहिँ एउटा रोड म्याप तयार गर्नुपर्छ, जुन चाहिँ रोड म्याप नै तयार नगरेको, आफ्नो कार्य विभाजन नै नगरेको, आफ्नो कार्यशैली नै स्थापित गर्न नसकेको जनकपुर उपमहानगरपालिका अहिलेसम्मको आफ्नो कार्य पद्धतिले सिद्ध गरिसकेको छ। पूर्व मेयर लालकिशोर शाह र स्थानीय सरकारले जनकपुरलाई स्मार्ट सिटी बनाउने सपना बाँडेका थिए। स्मार्ट सहर त परको कुरा, अव्यवस्थित पार्किङले अहिले बजार निकै कुरूप बनिरहेको छ। बजारमा व्यवस्थित पार्किङ पाउनै मुस्किल जस्तै छ। विद्यालय बस जथाभावी रूपमा सडकमै पार्किङ गरेपछि यस्तो मनोमानी रोक्न जनकपुर धाम उपमहानगरपालिकाले एक हप्ते सूचना नै निकालेको थियो। तर सडकमा पार्किङ नगरेर वैकल्पिक व्यवस्थापनका लागि निकालेको यो सूचना कागजमा मात्रै सीमित देखिएको छ। यो हेरौँ। सडकमा पार्किङ गरे कारबाही गर्ने भन्दै निकालिएको यो सूचनाको खिल्ली उडाउँदा समेत कसैलाई कारबाही हुन सकेको छैन। बरु ठूला भवन संरचना बन्दा समेत पार्किङ बिनै नक्सा पास गरिएको भन्दै स्थानीयले उपमहानगर र कर्मचारीमाथि नै प्रश्न उठाइरहेका छन्। यता जनकपुर धाम उपमहानगरपालिका भने सबैको सहकार्यमा मात्रै पार्किङ व्यवस्थापन सहज हुने बताउँछ। नत्र पछि नगरपालिका लग्यो भने तपाईले जरिवाना हुने अवस्था हुनेछ। त्यसको लागि तपाईहरु आफ्नो आफ्नो छाडाचुपाया नियन्त्रण गरिदिन अनुरोध छ। र हामी अहिले फुटपाथ व्यवस्थापन गर्दैछौँ र प्रत्येक वार्डका वडा अध्यक्ष पनि आफ्नो आफ्नो वार्डमा फुटपाथ खाली गराउँदैछन्। सो गराउने क्रममा तपाईहरुले सहयोग गरिदिनु हुने भन्ने आश लिएको छु। किनभने हस्पिटल रोडमा जाँदाखेरि बिमारीहरूलाई पनि अप्ठ्यारो हुने भएको छ र जनकपुर उपमहानगरपालिकाले दशरथ मन्दिरको दक्षिण र दशरथ पोखरीको पश्चिम 14 कट्ठामा पार्किङ स्थल पनि निर्माण गर्दैछ। अव्यवस्थित रूपमा चलाई सवारी साधन र पार्किङको व्यवस्थापनमा स्थानीय सरकार र ट्राफिक प्रहरी गम्भीर बनुन्। सहरको सुन्दरताका लागि मात्रै नभई बढ्दो सवारी चापले निम्त्याउन सक्ने सवारी दुर्घटना रोक्न पनि सरकारवाला निकाय गम्भीर बन्नुपर्छ। विश्वासको सङ्कट गहिरिएसँगै काठमाडौँ उपत्यकाका सहकारीहरू एकपछि अर्को गर्दै धराशायी बनिरहेका छन्। ललितपुरको कुमारी पार्टीमा रहेको प्रधान कार्यालय रहेको गुडविल होस् वा ललितपुरकै 7 बाटोमा मुख्य कार्यालय रहेको देउराली अनि कालीमाटीमा प्रधान कार्यालय रहेको गौतम श्रेय वा नेकपा एमालेका तत्कालीन सांसद इच्छाराज तामाङले डुबाएको सिभिल सहकारी, यी समस्याग्रस्त सहकारी जस्तै काठमाडौँको चाबाहिलमा प्रधान कार्यालय रहेको कुमारी सेभिङ एन्ड क्रेडिटको अपरेटिभमा समेत यति बेला समस्याग्रस्त बनेको छ। सहकारीमा सीमित सञ्चालकले गर्दै आएको मनोमानीकै कारण अहिले बचतकर्ताहरू आफूले राखेको रकम समेत सहज रूपमा नपाउने अवस्थामा छन्। आजको प्राइम स्पेशल रिपोर्टमा यो
विश्वासको सङ्कट गहिरिएसँगै काठमाडौँ उपत्यकाका सहकारीहरू एकपछि अर्को गर्दै धाराशायी बनिरहेका छन्। ललितपुरको कुमारी पाटीमा प्रधान कार्यालय रहेको गुडविल होस् वा ललितपुरकै साड्डो बाटोमा मुख्य कार्यालय रहेको देउराली अनि कालीमाटीमा प्रधान कार्यालय रहेको गौतम श्री वा नेकपा एमालेका तत्कालीन सांसद इच्छाराज तामाङले डुबाएको सिभिल सहकारी पछिल्लो समय एकपछि अर्को गर्दै सहकारीहरू सङ्कट उन्मुख बनिरहेका छन्। यी समस्याग्रस्त सहकारी जस्तै काठमाडौँको चाबहिलमा प्रधान कार्यालय रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा समेत यति बेला समस्या देखिएको छ। सहकारीमा सीमित सञ्चालकले गर्दै आएको मनमानीकै कारण अहिले बचतकर्ताहरू आफूले राखेको रकम समेत सहज रूपमा नपाउने अवस्थामा छन्। तरलता अर्थात् नगद अभावकै कारण कार्यालय समय आफैले घटाएर 2 बजे नै सहकारीको ताला लगाउन थालिएको छ। यो हेरौँ। काठमाडौँको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड जसको एउटा लामो इतिहास छ, यो सहकारी समेत यति बेला समस्यासँग जुझिरहेको छ र समस्याबाट माथि उठ्ने प्रयास पनि गरिरहेको छ। र यो कुमारी सेभिङ मात्र नभइकन काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न सहर क्षेत्रमा रहेका सहकारीहरूको यति बेला भागाभाग छ, अर्थात् खराब कर्जा, खराब लगानी, यसै गरी घर जग्गामा बढी लगानी केन्द्रित गर्ने, जसका कारणले गर्दा धेरैभन्दा धेरै सहकारीहरू यति बेला भागिरहेको अवस्था छ भने काठमाडौँ महानगरपालिकाको सहकारी विभागले मात्रै काठमाडौँमा 100 भन्दा बढी सहकारी समस्यामा रहेको भनेर आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यसरी आम बचतकर्तासँग पैसा उठाउने, फिर्ता गर्न नसक्ने अनि 1 बजे कार्यालय बन्द गरेर भाग्ने, यो कुन नियममा उल्लेख छ र यसलाई अनुगमन गर्नु पर्दैन सहकारी विभाग र सरकारले? हुन त काठमाडौँको चाबहिलमा मुख्य कार्यालय रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले ठमेल, कालीमाटी, साखु, बालाजु क्षेत्रमा समेत सदस्य सेवा केन्द्र राखेर आर्थिक कारोबार गरिरहेको छ। तर सबै स्थानबाट 10,000 को सेलिङमा मात्रै बचत फिर्ता भइरहेको छ। यति बेला बचतकर्ताहरू नै आफूहरूको बचत सीमित सञ्चालकको मनमानीका कारण डुब्ने अवस्थामा पुगेको बताइरहेका छन्। कतिपय बचतकर्ताको करोडौं बचत त कतिपयको लाखौं, केहीले खाना खाजा खर्च काटेर भोलिका लागि साँचेको रकम हिनामैना हुने अवस्था कुमारीमा देखिँदैछ। आखिर कसरी आयो त कुमारी सेभिङ एन्ड क्रेडिटमा समस्या? अहिलेको अवस्था अनुसार 8,000 बढी सदस्य रहेको कुमारी सहकारीमा 1 अर्ब 26 करोड बचत रहेकोमा 7 करोड बराबरको ऋण त सञ्चालक समिति सदस्यमा प्रवाह भएको छ। अन्य सदस्यका नाममा भएको ऋण लगानी समेत केही सञ्चालक समितिको घर जग्गा कारोबार र व्यवसायिक क्षेत्रमा घुमाउरो तरिकाले पुर्याइएको छ। यो सहकारीको कारोबार र लगानी नै अपारदर्शिता छैन भन्ने प्रश्न वार्षिक प्रतिवेदन वासलतबाट समेत उठेको छ। व्यापार कर्जाका नाममा 30 करोड 83 लाख, करिब 4 करोड सामूहिक जमानी कर्जा, 3 करोड बढी आवधिक बचत रसिद धितो कर्जा, आवासीय धितो कर्जा 23 करोड 40 लाख देखिन्छ। ऋण प्रवाहको स्पष्ट स्रोत नखुल्ने अन्य कर्जा शीर्षकमा समेत 23 करोड 22 लाख लगानी भएको देखिन्छ। यसले कतै शेयर पुँजी र बचतकर्ताको निक्षेप सीमित सञ्चालकको कमाउ धन्दामा त लगानी भएको छैन भन्ने प्रश्न उब्जाएको छ। 23 करोड बढी रकम अस्पष्ट हुने गरी किन अन्य लगानी मार्फत लगानी गरियो? यसको जवाब स्वयं सहकारीले नै दिन सकिरहेको छैन। अर्कोतर्फ सहकारीका उपाध्यक्ष लगायतका केही सञ्चालकहरू घर जग्गा कारोबारमा सक्रिय छन्। उनीहरूले आफ्नो स्वार्थगत लाभका लागि सहकारीको पैसालाई जथाभावी चलाएको आरोप समेत लाग्ने गरेको छ। ठूलो मात्रामा बचत गरिरहेका सदस्य नै सहकारीमा सीमित सञ्चालकको मनमानी रहेको र आफूहरूले बचत माग्दा अल्झाउने गरेको दाबी गरिरहेका छन्। आफ्नो करोडौं बचत हिनामिना हुने डरले कुमारी सहकारी धाइरहेका बचतकर्ताहरूले औपचारिक रूपमा हामीसँग बोल्न नमानेपछि हामीले स्ट्रिङमा पारेर सहकारी भित्रको चरम मनमानी उजागर गर्ने प्रयास गरेका छौं। यो सुनौ। जग्गाको प्लानिङ छ, भण्डारमा छ, म गएको छु, पैसा तपाईँको आइहाल्छ, नपिट लिनुहोस्, नआयो लिनुहोस्, 15 पास गरिदिन्छु भनेर जग्गा पास गरिदियो भनेको कति छ तपाईँको चाहिँ? ओ सर के भन्नु, अब उहाँकै मुखबाट सुन्नुहोस्। क्यामेरा अफ छ। 2 करोड चाहन्छन्। 2 करोड चाहन्छन्। 2 करोड भन्दा 3 करोड भने पनि हुन्छ। 290 छ मेरो। 290। 17 दिन भयो मैले 2.5 लाख रुपियाँ लगाएको छु। कहिले 5,000, कहिले 20,000, कहिले 10,000। मैले मुख मिडियामा देखाउनु छैन अगाडि। आफू सबैले हेर्छ, आफ्नो पीडा अरूलाई भन्छ। बुझ्नुभयो नि कुरा? यस्तो छ यहाँको कन्डिसन।
म जतिको त हजारै तपाईँ जस्ता धेरै दाइ छन् रे पनि यहाँ। छ, भाउजू पनि छ, बुढी पनि छ, सबको उस्तै छ, अङ्कल पनि छ। 18 वर्षदेखि फाइनेन्समा मैले काम गरेँ। हो, यसले पनि प्रश्न हुन्छ काठमाडौँ उपत्यकाका ठूला सहकारीहरू कसरी चलिरहेका छन् अनि किन धाराशायी बनिरहेका छन् भन्ने तथ्य। सहकारी ऐन नियम, सहकारी नियमावली र राष्ट्रिय सहकारी नीतिमा एउटै व्यक्ति अध्यक्ष र सिइओ बस्न नपाइने व्यवस्था छ। तर समस्यामा फस्दै गरेको कुमारी सेभिङ एन्ड क्रेडिटमा अध्यक्ष र सिइओ एउटै व्यक्ति सूर्यध्वज नेउपाने छन्। जथाभावी ऋण प्रवाह, बिना धितो ऋण लगानी, घुमाउरो तरिकाले सञ्चालक वरिपरि ऋण घुमाएर कमाउ धन्दामा रमाएका अध्यक्ष नेउपाने आफू प्रदेश सहकारी ऐन अनुसार दुवै पदमा बसेको दावी गर्दै कसैले हट्न निर्देशन दिएमा तयार भएको भन्दै चुनौती दिँदै थिए। यो सुनौ। प्रदेश सहकारी ऐन पनि जनताबाट निर्वाचित सांसदहरूद्वारा बनेको ऐन भएको हुनाले त्यो ऐनले व्यवस्था गरे अनुसार बसेको, किनभने अब त्यो सयौँ हजारौँ मान्छेहरू कार्यकारी सञ्चालक समिति विचार देशभरि चाहिँ होइन, त्यस अन्तर्गत अब चाहिँ सम्बन्धित निकायले बस्न पाउँदैन भनेर पत्राचार गर्यो भनेदेखि तुरुन्त हामी त्यो पदबाट म चाहिँ छोड्न तयार छौँ। सहकारीको सिद्धान्त विपरीत आफू खुसी संस्था सञ्चालन गर्दा हजारौं शेयर सदस्य र बचतकर्ताको अर्बौं रकम जोखिममा परेको छ। विश्वासको सङ्कटका कारण सहकारीमा बचत गर्ने भन्दा निक्षेप फिर्ता माग्नेहरू नै बढी आउने गरेको स्वयं सहकारीका अध्यक्ष नै स्वीकार गरिरहेका छन्। अहिले 10,000 को सिलिङ तोकेर दैनिक 10 लाखदेखि 13 लाख हाराहारी बचत फिर्ता गरिरहेको कुमारी सेभिङ एन्ड क्रेडिट थप समस्या आउनेतर्फ कति पनि सचेत देखिएको छैन। उल्टै घर जग्गा कारोबारमा सक्रिय आफ्ना सञ्चालक समितिका जिम्मेवार अधिकारीको बचाउ गर्दै अध्यक्ष नै आफ्नो घर जग्गामा लगानी भए नभएको छानबिन गर्न सरकारी निकायलाई चुनौती दिइरहेका छन्। यो सुनौ। समग्र सहकारी लागेको चाहिँ यो घर जग्गामा लगानी गर्यो, प्लानिङमा लगानी गर्यो, सेयरमा लगानी गर्यो, डुबायो भन्ने आरोप लागेको छ। त्यो चाहिँ भोलि सम्बन्धित निकायले आएर हेरेर हो कि होइन रहेछ भनेर चाहिँ हेरेर हामीलाई चाहिँ त्यो गरिदिन सकेदेखि सबभन्दा बेस्ट हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो किसिमको अवस्था छैन हामी कहाँ। तर सबैलाई आएको समस्या विश्वासको सङ्कट भयो सहकारीमा। सर म एउटा कुरा नढाँटिकन भन्छु, सहरी क्षेत्रमा सहकारी एकपछि अर्कोले पैसा दिन नसक्दाखेरि अनि एक दुईवटा केही सहकारीहरूको त्यस्तै ठाउँमा लगानी गरेको, कतिपयले घर जग्गामा हाउजिङमा लगानी गरेको, कसैले बाख्रा पालन गरेको, कसैले गाई फार्म गरेको, कसैले हाइड्रोमा लगानी गरेको, के अब यदि सहकारीको 3 वर्षभन्दा बढीको निक्षेप लिन पाइँदैन, 1 वर्ष 2 वर्ष 3 वर्षभन्दा बढी पैसा लिन पाइँदैन होइन सर। अब लगानी गरेको छ हाइड्रोमा त 10 वर्ष 15 वर्ष लाग्छ नि रिटर्न आउन लाग्दैन। त्यस्तो लङ टर्मको लगानी गरेको कारणबाट कतिपयमा त्यस्तो आएको छ। हामी त्यस्तो ठाउँमा छँदा पनि छैनौँ। कुनै सदस्यले लिएको सदस्यको पैसा सदस्यलाई भन्दा अरूलाई लगानी गरेको छैन। यता कुमारी सहकारी खराब ऋणीहरूसँगको ऋण असुली र सञ्चालक समिति मार्फत परिचालित ऋण सल्टाएर संस्थालाई पुरानै गतिमा फर्काउने दावी भने गरिरहेको छ। कुमारी मात्रै होइन, सामाखुसीमा प्रधान कार्यालय रहेको आर्जन बचत तथा ऋण सहकारी समेत अहिले टाट पल्टिने अवस्थामा छ। विगतमा समस्याग्रस्त अवस्थाबाट उक्सिँदै गरेको आर्जनमा समेत अध्यक्ष र सिइओ एउटै व्यक्ति दलबहादुर आले छन्। कानुन अनुसार सञ्चालक समितिकै व्यक्ति सिइओ बस्न मिल्छ भन्ने प्रश्नमा आएको यो जवाफ पनि सुनौ। म अध्यक्ष भएपछि यसलाई चाहिँ संस्थाभित्रकै मान्छेले सञ्चालकबाट नै चाहिँ एउटा सिइओ पद पनि लिएर यो संस्थालाई करेक्सन गरेर एउटा ठाउँमा सेफ ल्यान्डमा पुर्याउँ भन्ने उद्देश्यले म चाहिँ फेरि सिइओमा नै छु। र अहिले आउने अधिवेशनबाट साधारण सभाबाट हामीले सञ्चालक समितिबाट माइनोरिटी गरिसकेका छौँ र सिइओ छुट्टै हुन्छ, अध्यक्ष छुट्टै हुन्छ, किनभने एउटा करेक्सनको पिरियड चाहिँ थियो। बचत र शेयर पुँजीको करिब 100% लगानीका नाममा फसाएको आर्जन सहकारी चरम तरलता सङ्कटमा गुज्रिएको छ। सदस्यहरूलाई अहिलेसम्म जेनतेन बचत फिर्ता गर्दै आएको यो सहकारी आफै भोलि ठुलो समस्या झेल्नुपर्ने स्वीकार गरिरहेको छ। यो सुनौ। तारन्तार ताकेता गऱ्यो भने म आत्महत्या गरिदिन्छु भन्नेसम्मका ऋणीहरू छन्। उहाँहरूलाई अब हेर्दा दयनीय छ अवस्था। ठिकै छ भन्दा उहाँलाई रिन्यू गर्दै राख्दै गर्ने अवस्था पनि छ। त्यस्तो अवस्थाहरू छन्। अब कतिले दिइराखेका पनि छन् र बजारमा चाहिँ ऋण उठ्न चाहिँ निकै नै गाह्रो छ। बचत त झन्डै अब उठ्दैन, ऋण मात्रै उठिरहेको जस्तो अवस्था छ अहिले चाहिँ। किनभने एक हिसाबले सहकारीमा साइकोलोजी अलिकति नेगेटिभ बनेको छ बजारमा, होल बजारमा। त्यसले गर्दाखेरि सहकारीमा बचत गरौँ, सहकारीमा गरौँ भन्ने अलिक कम भयो। तर पनि हाम्रा विश्वसनीय सदस्यहरूले गरिरहनु भएकै छ। तर के भने अलिकति यो एफडी फिक्स्ड डिपोजिटहरू, आवधिक बचतहरू बढी विथड्र हुने क्रम छ। त्यसले तरलतामा चाहिँ कमी ल्याएको छ। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। सञ्चालकहरूको स्वार्थमा चलेका धेरै सहकारीमा आर्थिक सङ्कटको समस्या बल्झिँदैछ।
यी विभिन्न सहकारीको फलोअप हामी आगामी श्रृङ्खलामा देखाउँदै जानेछौँ। सदस्यको गर्जो टार्न र एक सदस्यको जीवनस्तर उकास्न सामूहिक भावनाले चल्नुपर्ने सहकारी अहिले सीमित व्यक्तिको कमाउ धन्दाको अखडा बनिरहेका छन्। तर सरकारको नियमनकारी संयन्त्र तैचुप मैचुप बन्दा लाखौं बचतकर्ताको खर्बौं बचत जोखिममा परेको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौं। स्वागत छ। अब बिजनेस न्यूज। इन्टरनेट सेवा प्रदायकहरूले नेपाल विद्युत प्राधिकरणका कारण जुनसुकै बेला पनि इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका छन्। इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइप्यान्डले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्युत प्राधिकरणले एकतर्फी रूपमा आफू खुसी पोल भाडा बढाएको र आफूहरूको मागका विषयमा पनि कुनै सुनवाई नभएकाले जुनसुकै बेला पनि सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएको हो। प्राधिकरणले भाडा दरका कारण उपभोक्तालाई समेत असर पर्ने भएकाले र डिजिटल नेपालको मर्म विपरीत भएकाले राज्यको उच्च स्तरीय समिति गठन भई प्रतिवेदन दिएको, तर प्राधिकरणले उक्त प्रतिवेदन कार्यान्वयन गर्न नमानेको आरोप लगाएको छ। राख्यो भने चाहिँ दियो भने हामी पनि तिर्न तयार छौँ, तिरिनै रहेको थियौँ होइन। त्यो बिचमा अवरोध मात्रै भएको हो यो के भन्छ उहाँले 81 बढाएपछि। तर के भन्दाखेरि उहाँले त्यो मूल्य कुन चाहिँ के भन्छ प्राधिकरणबाट या समितिबाट, जस्तो विद्युत महसुल बढाउनु पर्यो भने विद्युत महसुल विद्युत प्राधिकरणले आफ्ना मागहरू सम्बोधन गर्न नसकेको समेत आरोप लगाइएको छ। अब स्पोर्ट्स न्यूज। ए डिभिजन क्लब सङ्कटा क्लब आहारारा पोखरा गोल्ड कप फुटबलको सेमिफाइनलमा पुगेको छ। अर्को ए डिभिजन टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-1 गोलले हराउँदै सङ्कटा अन्तिम 4मा पुगेको हो। 1-1ले पछि परेको खेल उल्टाउँदै 2 वर्ष अघिको विजेता सङ्कटा सेमिफाइनलमा पुगेको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सुशासनलाई प्राथमिकता बनाएको सरकार व्यथिति भित्र्याउँदै मन्त्रालय फुटाएर भागबण्डा लगाउने तयारीको चौतर्फी विरोध। पुस 26 गते विश्वासको मत लिने। प्रधानमन्त्रीले लिए सबै मन्त्रालयका सचिवबाट ब्रिफिङ। भोलि ठोस निर्देशन दिने। गृहमन्त्री र सबै सिडिओ बीच भर्चुअल संवाद। शीतलहरबाट जनता जोगाउन निर्देशन। देशभरका सहकारीहरू एकपछि अर्को गर्दै सङ्कटमा। लाखौं बचतकर्ताको अरबौं रुपैयाँ डुब्ने स्थिति। राजधानीकै कुमारी बचत तथा ऋण सहकारी पनि धराशायी बन्दै। आफ्नै कब्जामा रहेको डोनेक्सको मिसाइल आक्रमणमा करिब 400 रुसी सैनिकको मृत्यु भएको युक्रेनको दाबी। ऊर्जा क्षेत्रहरूमा क्षति पुग्दा विद्युत आपूर्ति बन्द। र ए डिभिजन क्लब सङ्कटा आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा। फाइनल पुग्नका लागि बुधबार साबिक विजेता एपीएफसँग प्रतिस्पर्धा गर्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।